ले कुटे को नहीं हो अन्नानी ले ना कुटने मंदा है रिचे माला ने कुटे अने कुटेरा गांठी ने कर आमा छोरा लाने गाने मारो जाने बो चारा कुन्दा जाने बो अब ये जाइले ऐसे काम कर रहे हैं ना बाड़ा मार रहे हैं ना मम्मी लग साथी कर रहे हैं ना तपाईँ चाहिँ अहिले यहाँ कसमा बस्नुहुन्छ? यहाँ अहिले ठुलो मम्मीको ठुलो मम्मीकोमा बसेको छु। पहिला केर्खामा बसेको थियौँ। केर्खामा बस्दा धेरै कुट्नुहुन्थ्यो अनि राति आएर मार्नु कुट्नु कुट्नु घाँटीमा पनि गरे डोरी लगाएर मार्नु कुट्नु गर्नुहुन्थ्यो अनि त्यहाँ नसकेर म अहिले यहाँ आएर ठुलो मम्मीको शरणमा आएर बसेको छु। दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो अनलाइन मिडियामा। म हुँ विक्रम लिम्बू। दर्शकबिन, हामीले उठाइरहेको विषय हो झापाको दमक वार्ड नम्बर 5 को, जहाँ चाहिँ एकजना चेली हामी माझ आउनुभएको थियो। उहाँले आफ्नो पीडा सुनाइसके पछाडि हामीले उहाँको पीडा उठाइरहेका थियौँ। उहाँको श्रीमान करिब 1 वर्षदेखि बेपत्ता भएर बतासै भएर कता हिँड्नुभएको छ थाहा छैन, सम्पर्कमा आउनुभएको छैन। सम्भवतः उहाँले सायद अर्कै केटी वा श्रीमती पनि लिएर राख्नुभएको होला, हुनसक्ने सम्भावना पनि उहाँको यहाँ चेलीले बताइराख्नु भएको थियो। र यतिखेर उहाँ आफ्नै ठुलो मम्मीकोमा शरण लिएर बसिरहनु भएको छ। उहाँको श्रीमान बतासे भएर हिँडेपछि उहाँ शरण लिएर बस्न थालेको लगभग 1 वर्ष भएछ। उहाँको श्रीमानले चाहिँ उहाँलाई आउँदै पिट्दै जाँदै गर्नुहुँदो रहेछ भन्ने कुरा उहाँबाट हामीलाई थाहा भएको छ। दर्शक, आखिर किन पुरुष यस्तो हुन्छ? आफ्नो यति राम्रो श्रीमती हुँदाहुँदै, राम्रो नालाबाला बालबच्चा हुँदाहुँदै पनि छोडेर त्यो व्यक्ति किन यसरी भौतारिरहेको छ? हामी यही विषयमा, यही पेरिफेरीमा उहाँको श्रीमती, अहिले हामीलाई जो पीडित हुनुहुन्छ चेली, उहाँसँग कुरा गर्नेछौँ। र साथमा उहाँ ठुलो मम्मी हुनुहुन्छ, उहाँले शरण दिएर राख्नुभएको छ, कति भयो, कस्तो अवस्था हुनुहुन्छ उहाँलाई, सम्भवतः उहाँलाई निकै कुरा थाहा छ छोरीको बारेमा, ज्वाइँको बारेमा भन्ने कुरा हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत गरौँ। नमस्कार बहिनी। नमस्ते। नमस्कार मामा। हजुरको नाम फेरि भनिदिनु है। मेरो नाम सङ्गीता लिम्बू। सङ्गीता लिम्बू। हजुरको श्रीमानको नाम? पुष्पराज लिम्बू हो, नागरिकताको। बोलाउने नाम चाहिँ अर्जुन लिम्बू। बोलाउने नाम चाहिँ अर्जुन लिम्बू होइन? लगभग अघि तपाईँले हामीलाई भन्नुभयो 1 वर्षदेखि चाहिँ उहाँ आउनुभएको छैन, तपाईँलाई पिट्दै जानुभएको थियो, यो कुरा फेरि पनि एकपल्ट भनिदिनु, यो सत्य हो? सत्य हो, पिट्दै जानुहुन्थ्यो, आउने पिट्ने जाने, अनि अब सम्झाउँदाखेरि पनि झन् पिट्ने, के गर्नु सक्छौ भन्ने। अनि किन पिट्ने तपाईँलाई? उहाँ मापसै गर्नुहुन्थ्यो कि उहाँको अनैतिक सम्बन्धहरू थियो? थाहा छैन, बोल्नु चाहिँ बोल्नुहुन्छ केटी, उहाँकै गाउँको केटीसँग बोल्नुहुन्छ, गङ्गा लिम्बू भन्ने एकजना केटीसँग बोल्नुहुन्छ अरे, उहाँले चौकीमै भन्नुभएको, बोल्छु भनेर भन्नुभएको थियो। भनेपछि चौकी पनि तपाईँले लगाइसक्नु भएको? हजुर, चौकी पनि लगाइसकेँ मैले, अति नै भएर मलाई धेरै कुटेर अब ढुकी ढुकी कुट्ने म, अब ढुकेर कुटेपछि चाहिँ म नसकेर बहिनी दिदीको छोरीको घरमा बसेको थिएँ। ए, भनेपछि तपाईँ लुकेर पनि भाग्नुभयो उहाँसँग? हजुर, अनि अब मार्नु खोज्ने, घाँटी निकेरै मार्नु खोज्ने, अनि मैले नसकेर दिदीको छोरीको घरमा गएर बस्दाखेरि पनि, उता बस्दा पनि फेरि अब ढुकेर कुट्ने, अनि मैले नसकेर चाहिँ उता बसेको थिएँ, अनि नसकेर चौकी बोलाएर चौकीसम्म लगेको थियौँ। कतिपटक भयो तपाईँहरूको चौकीबाजीहरू? कतिपटक चौकी गरेको? 2 चोटि भयो। ए, 2 चोटि गर्नुभयो? 2 चोटि चाहिँ प्रहरीले के भन्यो त उहाँलाई, कस्तो तपाईँहरू बिच मिलमिलाप भयो? उहाँ चाहिँ सुध्रिन्छु भन्नुभयो, सुध्रिन्छु भन्नुभयो र छोडिदिनु भयो। उहाँले सुध्रिनु भयो त? छैन सुध्रिनु, 1% पनि सुध्रिनु भयो छैन, सुध्रिन्छु भन्नुभयो र अब उहाँले चाहिँ अब सुध्रिन्छु भन्दा भन्दै अब हामीले केही गर्नु मिल्दैन भन्नुभयो।
अनि अब काकाहरू नानीहरू चाहिँ म चाहिँ बस्नै नसक्ने भएँ. अब उसले मार्ने नै भयो मलाई. अब मार्ने भएपछि म नसक्ने भएर म यता आएँ. अनि म बस्दिनँ भन्दाखेरि सरहरूले नै उयो महिनाको 10,000 उसले नानीहरूको खानु लाउनलाई भनेर गरिदिनु भएको थियो, कागज गरिदिनु भएको थियो, तर दिनुभएको छैन. भनेपछि कागज अनुरूप उसले काम गरेको छैन? छैन. एक कल फोन गर्नुभयो भने छैन. के काम गर्छ उसलाई तपाईँलाई के थाहा छ? ऊ यस्तै मिस्त्री काम गर्नुहुन्छ अनि यस्तो वेरिङहरू ठेक्का लिएर गर्नुहुन्छ. ठेक्का लिएर गर्नुहुन्छ होइन? हजुर. कति कमाउनु हुँदो रहेछ तपाईँलाई केही थाहा छ बेसिक कुराहरू? उसलाई खोइ पहिले नै दिनको 1,000 खानुहुन्थ्यो होइन मिस्त्री गर्दा चाहिँ. अनि मिस्त्री गरेर यस्तो वेरिङ गर्दा चाहिँ अब ठेक्का त्यस्तै सानो घरको सानै उयो हुँदो रहेछ. त्यस्तै 12,000 15,000 20-25,000 ठेक्का लिएर गर्नुहुन्छ. ठिकै छ. तपाईँको श्रीमान र तपाईँ बिच अब मेलमिलाप भएछ होइन, 10,000 दिने कुरा भएछ, तर उहाँले नदिँदाखेरि अहिले तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ? गाह्रो छ. अब जामी काम गर्न जान्छु, त्यो पनि कहिले हुन्छ कहिले हुँदैन. अहिले थुप्रो भयो काम नभएको, बिराम भएर जानु सकेको छैन. अनि अब गाह्रै छ. अहिले खोज्दै अब ऋण गर्दै नानीलाई उपचार गर्दै आफूलाई उपचार गर्दै खाँदै त्यस्तै गर्दैछौँ. ऋण चाहिँ कसले दिनुहुन्छ? ठुलो मम्मीले दिनुहुन्छ कि? कहिले ठुलो मम्मीले, कहिले पल्लो घर, कहिले तल केर्खाबाट. हिजो अस्ति केर्खाबाट ल्याएर नानीलाई छोरीलाई उपचार गरेको थिएँ केर्खाबाट ल्याएर. अनि त्यस्तै गर्दैछु. जस्तो अघिल्लो भिडियोमा तपाईँले भन्नुभयो त्यो अहिले जुन तपाईँको श्रीमान छ अब तपाईँ बस्न सक्दिनँ भन्दै हुनुहुन्छ, यो के तपाईँले सही त्यो निर्णय गरेको तपाईँलाई सही लागिरहेको छ? मलाई सही लागेको छ, किनभने मलाई धेरैचोटि भइसक्यो. उहाँले अब पिट्ने मार्ने धेरै पिटेर मार्ने घरि ढोका थुनेर अब घाँटी निकाएर मार्नु खोज्ने मलाई मारिसक्थ्यो. समाजले छिमेकीहरूले नदेखेको भए मलाई पहिले नै मारिसक्थ्यो. त्यही भएर म चाहिँ बस्न सक्दिनँ मेरो दर्शकबिन. दर्शकबिन हामीले यतिखेर उठाइरहेको छौँ एउटा पीडित चेलीको व्यथा, जो चाहिँ आफ्नै श्रीमानबाट पीडित हुनुहुन्छ. अहिले यतिखेर उहाँ आफ्नो श्रीमान अर्जुन भन्ने व्यक्तिसँग म बस्न सक्दिनँ, उहाँले बार बार पिट्ने र घर परिवार नहेर्ने, यति राम्रो छोराछोरी छन् जो दुईवटा छन्, सानो राम्रो राम्रो बालबच्चा छन्, उनलाई पनि नहेर्ने भएपछि यतिखेर वाक्क भएर उहाँ आफ्नै ठुलो मम्मीकोमा शरणमा त हुनुहुन्छ र उहाँले अहिले यतिखेर उहाँसँग छुट्ने म बस्नै सक्दिनँ भन्नुभएको छ. अर्जुनजी यदि तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो श्रीमतीको कुरा सुन्नुहोस्. अझै पनि तपाईँको केही समय बितेको छैन, केही भएको छैन. तपाईँ आएर आफ्नो श्रीमती बालबच्चालाई हेर्नुहोस्. तपाईँ विदेश जानुहोस्, खर्च पठाउनुहोस् वा अन्य अरू केही थोक गर्नुहोस् ताकि भोलि गएर तपाईँको छोराछोरी छन् तिनीहरूलाई राम्रो होस् र तपाईँको श्रीमती राम्रोसँग बसोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँ सम्पर्कमा आउनुहोला. र दर्शकबिन हामी त्यो व्यक्ति अर्जुन भनिने व्यक्ति उहाँको श्रीमान हुनुहुन्छ, उहाँको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ. यो फोटोमा भएको व्यक्ति तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालयमा वा अथवा हाम्रो फोन नम्बर स्क्रिनमा छ, हामीलाई सम्पर्क गरेर बताउन सक्नुहुन्छ ताकि एउटा पीडित चेलीलाई न्याय मिलोस् भन्दै हामी फेरि पुनः जोडिन्छौँ ठुलो मम्मीसँग हुनुहुन्छ. नमस्कार ठुलो मम्मी. फेरि पनि अब मेरो छोरी चोयले कुट्नुभयो अनि माया लाग्यो. कुटेको देखेको भन्दा पनि देख्नु त देख्यौँ न कि, तर ऊ छोरीले भन्यो नि त अब आमा यस्तो यस्तो भयो, तिम्रो जमेलो मलाई त मान्नु आत्यो भन्दा त माया लाग्यो नि. जस्तो यहाँ आएर तपाईँको शरणमा आइसके पछाडि ज्वाइँ आएर चाहिँ आएको छैन, यहाँ आएको छैन. यहाँ अब छोरी ल्याएको एक वर्ष, अब मङ्सिरमा एक वर्ष हुन्छ, तर एकखेप ज्वाइँ हेर्नु आएको छैन. तपाईँले चाहिँ देख्नु भएको छ कि छैन आफ्नो ज्वाइँ? ज्वाइँ त देखेको नि, देख्नु भएको त्यहाँ यहाँ चाहिँ आएको छैन. कस्तो खालको मान्छे छ ज्वाइँ? कस्तो खालको छ ज्वाइँ? कस्तो खालको छ? गोरी गोरी खालको छ, बोलाउँदा नबोल्ने खालको. उता तल जाँदा उसको घरमा जाँदा आमा भनेर एक बोली नबोल्ने, एक बोली पनि बोल्दैन, बोल्दैन बोल्दैन थियो. अनि हामी त अब बोलाउनु कसरी बोलाउनु, उसलाई बोल्न बोलाएपछि बोलायौँ पनि हामीहरू त कडा हुन्छ नि त, दिनुपर्छ नि ज्वाइँलाई. अनि पोहोर भदौमा होला त्यसरी कुटेर थुम्मा म त यसरी जहिले कुर्छ मार्नु आत्यो म बस्नु सक्दिनँ भनेर बिहान फोन आयो अनि बेलुका गयौँ हे गयौँ छोरासँग गयौँ. अनि छोरासँग जाँदा थिएन घरमा ज्वाइँ चाहिँ, अनि बस्यौँ. कहाँ बस्थे छोरी ज्वाइँ?
छोरी त घरमै बस्थ्यो नि घर चाहिँ कहाँ केरखामा ए केरखामा केरखामा अनि म गएर हेर्दा चाहिँ थिएन अनि बेलुका पचुङ अब चाहिँलाई भेट्नु मात्र भेटेर जानु भनेर नि पचुङ एक रात अनि आएन भरै ए न 10 बजी आयो है 11 बजी 10-11 बजीतिर आयो आएछ हामीलाई त थाहा थिएन यो छोरीले नै पो आएछ तुम्मा तल उतै थियो त्यतिखेर छोरा पनि आमा छोरा गएको थियौँ कि अनि आयो राति 11 बजी आएको थियो अनि त्यतिखेर बिहान त उसको लुगा फाता सबै लगेर गएको छ भन्यो पोहोरको साल पोहोर पोहोर भादोमा अनि त्यसो भनेर बेलुका ए जसो गरी भए पनि म मारेर मात्रै जान्छु भनेर गएको छ लुगा फाता सबै लगेर गएको छ भनेर र आउँछ कि राति भनेर बस्छौँ नि एक रात पर्खेँ अनि एक रात बस्छौँ भरे त साँच्चै नै आयो राति 10-11 बजी अनि थोका चाबी लगाएको थियो यो छोरीकै उसको काका ससुराले चाबी लगाएको है काका ससुराको घरमा बस्थ्यो नि तल पनि ए तल पनि काका ससुराको घरमा अनि त्यहाँ पनि चाबी लगाएको थियो त्यो सम्झिलो भनौँ न सम्झिलो चाबी लगाएर गएको थियो हामी चाहिँ बल्लो घरमा बस्छौँ है यता बस्दा राति आएर मार्छ कि क्या हो ठुल्यामा ठुल्यामा भन्यो अनि बल्लो घरमा गएर सुत्यौँ भात छैन त्यही खायौँ घरमै अनि बस्दा राति त साँच्चै न आयो अनि के कुरा भयो तपाईँहरूसँग आएर नि हामीसँग त कुरा भएन भएन भन्दा भयो पहिला त्यो थका चाबी हिर्काएर भर्यो है हिर्काएर भर्यो अनि काका आयो है काका आएर होइन जाबी मारेको किन यसरी थका भर्यो किन जाबी फुटाइदियो भनेर बातमार गर्यो उसको काकासँग बातमार गर्यो कि अथवा ठुलो चर्का चर्की नै भयो चर्का चर्की भयो झगडै भयो काकासँग हातपात पनि भयो हातपात पनि भयो अनि त्यहाँदेखि फेरि उसको काकालाई नै त्यतिखेरै चौकी बोलायो अब यस्तो यस्तो मार्ने भयो आउनु भनेर चौकीले काकाले पनि चौकीमा लगे काकाले राति नै राति नै बोलायो लगेन आयो अनि सम्झाउनु भयो सम्झाइ राखेर बिहान भयो बिहान आउनु त ल भन्यो चौकीमा अनि बिहान गयौँ बिहान जाँदा भाग्छ होला भनेको तर भाग्नु त भागेन ए भागेन भागेन अनि चौकीमा गएर चाहिँ के कुरा गर्नु चौकीमा गएर मैले चाहिँ म चाहिँ सक्दिनँ नै भनेको थिएँ म सक्दिनँ अनि धेरैचोटि मलाई त्यतिखेर नि त्यही दिन बिहानै मलाई कुटेको थियो त्यो बेलुका राति मात्रै आएको दिन बिहानै मलाई ए होइन होइन तपाईँको काकाले चौकी लगायो कि तपाईँले लगाएको बेलुका आएको थियो नि बोलाएर काकाहरूले काका अनि हाम्रो दाजु यहाँ हाम्रो दाजु हुनुहुन्छ दाजुहरूले फोन गरेर आउनुभएको थियो होइन तलदेखि दुईजना आउनुभएको थियो अनि लगेको बिहान बोलाउनु भयो अनि हामी गएको थियौँ अनि उसलाई पनि लगेर गएको थियौँ लगेर गएको थियौँ अनि लाँदाखेरि केही पनि बोलेन सोद्धाखेरि अनि अब तिम्रो श्रीमतीले के गर्यो र कुट्यौ भन्दा नि एक शब्द बोलेन अनि यो गर्यो भन्दा नि बोल्दैन यो गर्यो भन्दा नि बोल्दैन जस्तो तपाईँहरूको निरन्तर झगडा हुँदाखेरि नि अब के चाहिँ भएर झगडा हुन्छ त होइन जहिले श्रीमती कुट्नै पर्ने होइन तपाईँ पनि केही कमी कमजोरी त होला नि भन्नुहोस् त लु के चाहिँ भएर चाहिँ कुट्दैन खोइ मैले त केही गरेको जस्तो लाग्दैन म चाहिँ भन्थेँ नानीहरूलाई त्यसरी नकुट्नु अब कुट्नु त होइन अलिअलि तर्साउनु त भएकै हो अब होइन उसले चाहिँ साह्रै कुट्ने नानीहरूलाई अब जे भेट्यो त्यसैले हान्ने अनि घरि आँखै झन्डै फुटाइदियो घरि यस्तोमा यो ढाडमा कुटिदिएर अब यत्रो कुट्ने अनि म चाहिँ भन्थेँ म त्यसरी नकुट्नु भरे मरिहालो भने चाहिँ के गर्ने त भन्ने मेरो अनि त्यसो भन्दा भनेपछि तपाईँहरूको सामान्य विवाद भनेकै बच्चाको बच्चाको अर्को त्यो तपाईँले अघि भन्नुभयो अनैतिक सम्बन्ध कुन के लिम्बूसँग चाहिँ छ गङ्गा लिम्बू यो के साँच्ची के हो उहाँले नै भन्नुभएको चौकीमा अब मलाई शङ्का गर्थ्यो गर्नुहुन्थ्यो अनि म त कोहीसँग माइती बाहेक चाहिँ म दिदी बहिनी बाहेक चाहिँ म अरू कोहीसँग बोल्दिनँ
अनि बोल्दिनँ अनि भन्दाखेरि बोल्छ भनेर भन्नुभयो अनि मैले भने ऊ त झन् तपाईँलाई पनि शङ्का गर्नुहुन्थ्यो होइन शङ्का गर्नुहुन्थ्यो शङ्का गर्नुहुन्थ्यो अनि मैले चाहिँ भने 2 बजी राति मैले भेटाएको थिएँ बोलेको अनि मैले भेटाएको थिएँ यसरी जहिले बोल्नुहुन्थ्यो अनि लुकी लुकी उता बाटोमा म सुतिरहेको बेला उठेर जाने अनि उता बोल्ने गर्नुहुन्थ्यो अनि मैले नि यसो यसरी बोल्नुहुन्छ राति राति भन्दाखेरि चाहिँ को हो भनेर सोद्धा बाहिर सोद्धा भन्नुभएन अनि चौकी पुलिसले चाहिँ भित्र लगेर सोध्नुभयो अनि को हो त भनेर यत्रो अब थर्काएर सोद्धाखेरि चाहिँ गङ्गा लिम्बू भन्नुभयो के पर्ने रहेछ उनीहरूको बा आफ्नो आफन्त दिदी बहिनी आफ्नो आफन्त भनेको त दिउँसो पो बोलिन्छ त होइन बेलुका अब बिहान श्रीमतीकै छेउमा बोल्दा नि भयो नि त अब त्यो पनि किन निन्द्रा लागेन के भएर निन्द्रा लागेन भनेर 12-1 बजी राति त्यसरी कुरा गर्नुहुन्थ्यो अनि त्यसो भनेपछि चाहिँ म चाहिँ भन्थेँ त्यसरी बोल्नु हुँदैन भन्ने म चाहिँ अब त्यसरी बोल्नु हुँदैन छोराछोरी छन् छोराछोरीको भविष्य हेर्नुपर्छ त्यसरी हुँदैन भन्दाखेरि चाहिँ मलाई बोल्दाखेरि के गर्छौ के गर्नु सक्छौ भन्ने अनि कुटिहाल्नु ठिक छ अब ठुलो आमा तपाईँ होइन छोरी शरणमा राख्नु भएको छ के हुँदैछ त अब यहाँ उहाँको अब दुःख छ नि नानी के गर्नु र अब हामी हाम्रोमा भयो तिनसुङ खान्छ नहुँदा त छैन अनि दुःख छ नि अब हुँदा त तिनसुङ आफूमा पनि छैन भने के दिनु दिनमा कति कमाइ हुन्छ भन्नुभयो 600 हुन्छ 600 पुग्छ नि पुग्दैन नानीलाई उपचार गर्नै पुग्दैन अब नानीको के बिमार भन्नुभयो निमोनिया भएको यस्तै दम जस्तै भएको छ सास अब सास बढ्ने त्यसैले गर्दा चाहिँ दबाई गरिराख्नुपर्छ जस्तो महिनामा तपाईँको कति जति चाहिँ खर्च हुन्छ बच्चामा भनेपछि कहाँ अस्पताल त पर विराटनगर होला कि पहिले चाहिँ विराटनगर लान्थे विराटनगरै ल्याउनु चेक गर्नु दुई तिन महिना ल्याउनु भन्नुभएको थियो मसँग त अब जाने पैसा छैन मसँग त अब कहिले काम पनि कहिले हुन्छ कहिले हुँदैन अनि पैसै नभएर म अहिले लान्दिनँ यी दमक नगरपालिका अगाडि लान्छु ए नगरपालिका अगाडि तर यहाँ भनेपछि अहिले त्यस्तो खर्च हुँदैन विराटनगर लगे जस्तो पुरै हुन्छ तर अब उता लानु नसक्ने जस्तो दिनमा तपाईँ 200-600 रुपियाँ कमाउनु हुँदो रहेछ खानु पर्यो होइन तपाईँको खर्च खानामै मात्र हुन्छ कि अरू बालबच्चालाई पढाउँदै पनि हुनुहुन्छ पढाउनु त अब पढाउँदै पनि छु अब कपी किताब अब दिनु पर्यो नानीहरूलाई अब त्यही पनि छैन अहिले त कपीहरू किन्नु छैन ठिक छ अब यता ठुलो मम्मीले होइन विगत 1 वर्षदेखि शरण दिइरहनु भएको छ होइन तपाईँ पनि आफ्नो समस्याहरू होला होइन सधैँ पनि त गाह्रो हुन्छ होइन दुईवटा बच्चा छ एउटा छोरी छ 3 जना हुनुहुन्छ होइन अब ज्वाइँलाई के भन्नुहुन्छ सन्देश के दिनुहुन्छ भन्नु त अब के भन्नु र ज्वाइँ आएर यसो पलान दलान अब नानीहरूलाई बालबच्चाहरूलाई गऱ्यो भने त राम्रै हुन्थ्यो भन्ने मेरो ऊ आशा छ तर ज्वाइँलाई पनि हेर्ने जस्तो छैन हेर्दैन आउँदैन पनि यसो एकखेप यहाँ आएदेखि एकखेप पनि आएको छैन अब नआएपछि आफूलाई पनि दुःख लाग्छ त्यस्तै त अनि बडा दुःखको छ कुरो दर्शकबिन उहाँ यतिखेर 600 रुपियाँ ज्याला मजदुरीमा काम गर्नुहुँदो रहेछ र 2 बालबच्चा पाल्नुहुँदो रहेछ अर्जुनजी तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभएको छैन तपाईँको श्रीमतीले आफ्नो छोराछोरी पालेर हेरिरहनु भएको छ तपाईँले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको छ र तपाईँले एकपटक पनि आफ्नो श्रीमतीलाई भेट्न आउनुभएको रहेन रहेछ दर्शकबिन तपाईँलाई एउटा के अनुरोध छ भने उहाँ अहिले यतिखेर उहाँको श्रीमान बतासे भएर कहाँ हिँड्नुभएको छ थाहा छैन उहाँलाई र सम्भवतः हामी उहाँको सम्पर्क नम्बर खोजेर भए पनि हामी कल गर्नेछौँ तथापि तपाईँहरूलाई के अनुरोध छ भने यतिखेर उहाँ एक्लै हुनुहुन्छ 2 बालबच्चाको बालबच्चालाई चाहिँ पालेर बस्नुभएको छ र ठुलो मम्मीको आफ्नै ठुलो मम्मीको शरणमा सम्भवतः यो जग्गा बसेको ठाउँ पनि यो सानो पछाडि देखिरहनु भएको छ सानो कोठा छ यहाँ चाहिँ एकदम दुःखद तरिकाले बसिरहनु भएको छ यदि तपाईँहरूको यदि मन भए इच्छा भए कृपया तपाईँहरूले हाम्रो माध्यमबाट मिडियाको माध्यमबाट उहाँलाई सहयोग गर्न सक्नुहुनेछ र सहयोग गर्न यदि कसैलाई मन भए कृपया इनबक्समा आएर अथवा हाम्रो तल कमेन्ट बक्समा नम्बर छोडिदिँदा पनि तपाईँहरूले छोड्न पनि सक्नुहुन्छ ताकि एउटा चेलीलाई एउटा बहिनी एउटा पीडितलाई चाहिँ केही दुःखमा राहत मिलोस् र तपाईँहरूलाई के लाग्छ त्यस्ता व्यक्ति जो
उहाँको श्रीमान हुनुहुन्छ जसले आउँदै पछि श्रीमतीलाई कुट्ने छोराछोरीलाई कुट्ने गर्नुहुन्छ र आफ्नो कर्तव्य पनि पुरा गर्नुहुन्न। यस्तो व्यक्तिलाई के गर्दा कस्तो सजाय दिँदा ठिक हुन्छ तपाईँहरूको राय सल्लाह सुझाव पनि अनिवार्य दिनुहोला भन्दै यस भिडियोबाट हामी बिदा चाहन्छौँ। नमस्कार।